कोनिकल पेन्डुलम, कोनिकल पेन्डुलमलाई ओरिजेन्टल पेन्डुलम पनि भनिन्छ है। त्यसपछि कोनिकल पेन्डुलमलाई कस्तो यहाँ कस्तोलाई भन्छ भन्दाखेरि, अ सिस्टम कन्सिस्टिङ अफ अ स्मल हेभी बब सस्पेन्डेड बाई अ स्ट्रिङ फ्रम अ रिजिड सपोर्ट एन्ड रिल्ड राउन्ड इन अ होरिजेन्टल सर्कल एट अ कन्स्टेन्ट स्पिड इज कल्ड कोनिकल पेन्डुलम है। इट इज सो कल्ड बिकज एज द बब स्विङ्स इन अ होरिजेन्टल सर्कल द स्ट्रिप स्विप्स अ कोन है। अब यहाँ जुन यो बब छ यो है, ए पोजिसनमा जुन मैले बब गराएको छु यो पोजिसन, यो बब चाहिँ यसरी यो जुन होरिजेन्टल यो सर्कल छ, यो सर्कल चाहिँ होरिजेन्टल छ है। अनि यो ओबी चाहिँ भर्टिकल हो, ओबी चाहिँ भर्टिकल हो, बी चाहिँ सेन्टर अफ द सर्कल हो, त्यो होरिजेन्टल सर्कलको बी चाहिँ सेन्टर हो है। र ओबी चाहिँ म्युचुअल्ली पर्पेन्डिकुलर, यो सर्कलको प्लेनसित पर्पेन्डिकुलर ओबी हो है। अनि यो सर्कल चाहिँ होरिजेन्टल हो। त्यसपछि हाम्रो यो जुन बब छ यो स्मल, यो बब छ ए पोजिसनमा हो, त्यो बबले चाहिँ यो सर्कुलर पाथ यसरी कभर गर्दाखेरि यो ओए लाइन छ नि जुन थ्रेड, ओए लाइन चाहिँ थ्रेड हो, रस्सी हो है, डोरी हो। यो ओए लाइनले के, ओए लाइनलाई स्ट्रिप भनेछ है, स्ट्रिपले के कभर गर्छ, एउटा कोन जस्तो बनाउँछ के, त्यही भएर यसलाई कोनिकल पेन्डुलम भनेको हो है। एउटा बब छ, त्यो बब चाहिँ फिक्स्ड रसीले फिक्स्ड भयो एउटा पोजिसन ओमा, एउटा पोजिसन ओमा चाहिँ फिक्स्ड भयो रसीले है बब, अनि त्यो बबलाई चाहिँ सर्कुलर होरिजेन्टल सर्कलमा चाहिँ यसरी घुमाइएको छ है। त्यो बब चाहिँ होरिजेन्टल सर्कलमा यसरी राउन्ड लगाइरहेको हुन्छ है, त्यस्तोलाई हामी कोनिकल पेन्डुलम भन्छौँ। अब त्यसमा चाहिँ हामी टाइम पिरियड निकाल्छौँ कोनिकल पेन्डुलमको है। यो कोनिकल पेन्डुलमको स्ट्रिङको लेन्थ, स्ट्रिङ भन्यो रस्सी डोरी, स्ट्रिङको लेन्थ चाहिँ ओए हो है, स्ट्रिङको लेन्थ ओए, त्यसलाई त्यसको लेन्थ एल मानु है, स्ट्रिङको लेन्थ एल मानु है। र हाम्रो चाहिँ यो चाहिँ एङ्गल चाहिँ हाम्रो टिटा हो है। कोनिकल पेन्डुलमले जुन स्ट्रिङ छ रसीले बनाएको भर्टिकलसित बनाएको एङ्गललाई टिटा भनौँ है। त्यसपछि अब हाम्रो यो रस्सीमा जुन यो टेन्सन लाग्छ, टेन्सन फोर्स, यो रस्सीमा टेन्सन फोर्स हो, यो टेन्सन फोर्सले चाहिँ, टेन्सन फोर्सलाई चाहिँ दुईवटा पार्टमा हामी रिजल्भ गर्छौँ, एउटा भर्टिकल कम्पोनेन्ट है, एउटा होरिजेन्टल कम्पोनेन्ट। होरिजेन्टल कम्पोनेन्टमा रिजल्भ गर्दाखेरि टेन्सनलाई होरिजेन्टल कम्पोनेन्टमा रिजल्भ गर्दाखेरि हाम्रो यो चाहिँ एङ्गल टिटा हुन्छ है, किनभनेदेखि यो एङ्गल टिटा छ है, एङ्गल एओबी भन्ने एङ्गल टिटा छ, त्यही भएर यो एङ्गल पनि हाम्रो के हुन्छ, टिटा हुन्छ, अल्टरनेट एङ्गल। त्यसपछि हाम्रो चाहिँ यो चाहिँ के हुन्छ, यता रिजल्भ गरेको टी कस टिटा हुन्छ भने हाम्रो यो टी साइन टिटा हुन्छ है। अब यो टी साइन टिटा कतातिर लाइ उ गरिरहेको छ, टी साइन टिटाले नेसेसरी सेन्ट्रिपेटल फोर्स प्रोभाइड गर्छ है। टी साइन टिटाले के गर्छ, नेसेसरी सेन्ट्रिपेटल फोर्स प्रोभाइड गर्छ, एमबी स्क्वायर बाई आर है। सपोज द बब इज मुभिङ विथ भेलोसिटी भी है, सपोज द बब इज मुभिङ विथ भेलोसिटी भी एन्ड इट्स मास इज एम है, बबको मास चाहिँ एम हो र त्यो भेलोसिटी भीले मुभ गरिरहेछ सर्कुलर पाथमा है। भनेपछि टी साइन टिटाले चाहिँ के गर्छ, नेसेसरी सेन्ट्रिपेटल फोर्स प्रोभाइड गर्छ र टी कस टिटाले यसको एमजीलाई ब्यालेन्स गर्छ, त्यो बबको मास एमजी जुन वेट छ तल हो, त्यो टी कस टिटाले चाहिँ एमजीलाई ब्यालेन्स गर्छ है। अब यो दुइटालाई डिभाइड गरिदिँदाखेरि हाम्रो के आयो, इक्वेसन वानलाई डिभाइडेड बाई इक्वेसन टू गर्दाखेरि टिटी काट्यो, टी साइन टिटा बाई टी कस टिटा, टिटी काट्यो, एमबी स्क्वायर बाई आर डिभाइड बाई एमजी छ, एमएम काट्यो, टेन टिटा इजकल टू हाम्रो के आयो,
बी स्क्वायर बाई आरजी आयो हाई, टेन डिटा इज इक्वल टू बी स्क्वायर बाई आरजी। अब यदि हामीलाई लिनियर भेलोसिटी चाहिँ थाहा छैन, एंगुलर भेलोसिटी चाहिँ दिएछ है, ओमेगा विद एंगुलर भेलोसिटी भनेर दिएछ। त्यो ओमेगा भनेको चाहिँ एंगुलर भेलोसिटी भन्नाले त्यो सर्कुलर पाथको भेलोसिटी है, सर्कुलर पाथमा चाहिँ त्यो जुन बब छ त्यो मास है, त्यो मास चाहिँ एक सेकेन्डमा अथवा एक सेकेन्डमा त्यसले कति ऊ गर्छ, एङ्गुलर डिस्प्लेसमेन्ट कभर गर्छ। एङ्गुलर डिस्प्लेसमेन्ट भनेको यो टिटा है, टिटा लेखिसक्यौँ अल्फा, यो अल्फा भनेको हाम्रो के हो, एङ्गुलर डिस्प्लेसमेन्ट। यहाँनिर यो अल्फा इज इक्वल टु एङ्गुलर डिस्प्लेसमेन्ट अल्फा र यो टी टाइम है, भनेपछि ओमेगा भनेको अल्फा बाई टी। यो अल्फा नलेखौँ बेटा लेखौँ, अल्फा भनेको एक्सिलेसनलाई पनि हामी अल्फा लेख्छौँ, त्यही भएर हामी अल्फा नलेखौँ, के लेखौँ बेटा बाई टी भनेको यो भयो एङ्गुलर, एङ्गुलर के भयो यो एङ्गुलर भेलोसिटी भयो ओमेगा है। यदि हामीलाई एङ्गुलर भेलोसिटी दिएछ है, यो बडीको चाहिँ हामीलाई एङ्गुलर भेलोसिटी दिएछ भने, ओमेगा इजकल टु एङ्गुलर भेलोसिटी छ भने हामी ओमेगा इजकल टु होइन, लिनियर भेलोसिटी भी इजकल टु आर ओमेगा हुन्छ है, यो हामीले पहिला नै डिराइभ गरिसकेको हो। लिनियर भेलोसिटी भी इजकल टु आर ओमेगा, त्यसपछि हामी भीको ठाउँमा के लेखिदिउँ, टेन टिटा इजकल टु भीको ठाउँमा आर ओमेगा राखिदिउँ, आर ओमेगा स्क्वायर भयो आरजी भयो है, भनेपछि आर स्क्वायर ओमेगा स्क्वायर डिभाइड बाई आरजी, एउटा आर काट्यो, आर ओमेगा स्क्वायर डिभाइड बाई जी, यो भनेको के हो, टेन टिटाको रिलेसन भयो एङ्गुलर भेलोसिटीसित है। अब यहाँबाट चाहिँ के गरेछ भन्दाखेरि, ओमेगा इजकल टु जी टेन टिटा बाई आरको अन्डर रुट गरेछ है, यसरी जी टेन टिटा डिभाइड बाई आरको अन्डर रुट है। अब यसलाई चाहिँ टाइम पिरियडमा लगेर हामी टाइम पिरियड निकाल्ने काम गरेछौँ है, टाइम पिरियड इजकल टु हाम्रो के हो, टाइम पिरियड इज द एङ्गुलर डिस्प्लेसमेन्ट टु पाई गर्नलाई ओमेगा भेलोसिटीले है, यो चाहिँ टाइम पिरियडको फर्मुला हो, यो हामी पहिला पनि डिराइभ गरिसकेको थियौँ, बिकज ओमेगा इजकल टु टु पाई बाई टी है, टु पाई डिस्प्लेसमेन्ट कभर गर्नलाई जति टाइम लाग्छ त्यो टाइम भनेको टाइम पिरियड हो है। अहिले टु पाई डिस्प्लेसमेन्टलाई टी टाइम भनेको टाइम पिरियड लागेको छ, त्यही भएर ओमेगा इजकल टु टु पाई बाई टी भयो, त्यो भएर टाइम पिरियड इजकल टु टु पाई बाई ओमेगा भयो। अब हामी टु पाई बाई ओमेगाको ठाउँमा के लेख्नु पर्यो, ओमेगाको ठाउँमा जी टेन टिटा डिभाइड बाई आर लेख्नु पऱ्यो, परेन पऱ्यो, भनेपछि हाम्रो के भयो, टु पाई अन्डर रुट आर बाई जी टेन टिटा भयो कि भएन, भयो है, टाइम पिरियड भनेको यो आयो है। नोइङ द भ्यालु अफ आर जी एन टिटा टाइम पिरियड अफ पेन्डुलम क्यान बी फाउन्ड है। अब हामीलाई आर जी र टिटा थाहा छ भने है, पेन्डुलमको जी त हामीलाई थाहा हुन्छ, आर भनेको के हो हाम्रो, आर भनेको के हो, आर ओमेगा जुन छ नि भी इजकल टु आर ओमेगा, आर भनेको एबी हो है, यो सर्कलको रेडियस हो है, आर भनेको यो एबी भनेको आर हो है, सर्कलको रेडियस हो है। अब यसलाई चाहिँ हामी केमा कन्भर्ट गरौँ, लेन्थ अफ द पेन्डुलममा कन्भर्ट गरौँ, यो रेडियसलाई, सर्कलको रेडियसलाई लेन्थ अफ द पेन्डुलममा कन्भर्ट गरौँ, र त्यो आरमा भएको फर्मुलालाई हामी लेन्थमा कन्भर्ट गरौँ है, त्यो फर्मुलालाई हामी लेन्थमा कन्भर्ट गरौँ, भनेपछि यो हाम्रो यो ट्रायंगलमा हेरौँ, ट्रायंगलमा एओबी ट्रायंगलमा के छ, एओबी ट्रायंगलमा यसरी यो चाहिँ आर छ, यो चाहिँ एल छ, यो चाहिँ टिटा छ, भनेपछि के भयो हाम्रो, साइन टिटा इजकल टु के भयो, आर बाई एल भयो कि भएन, भयो नि, भनेपछि आर इजकल टु एल साइन टिटा लेख्न पाइयो, पाइयो है,
भनेपछि आरलाई केले रिप्लेस गरिदिउँ, एल साइन टिटाले रिप्लेस गरिदिउँ। टाइम पिरियड इजकल टु टू पाई, आरलाई केले रिप्लेस गरिदिउँ, एल साइन टिटाले है, बाई जी टेन टिटा। भनेपछि यो टेन टिटा भनेको साइन टिटा बाई कस टिटा हो, है साइन टिटा डिवाइड बाई कस टिटा। भनेपछि यो साइन टिटा गयो, के भयो एल कस टिटा बाई जी भयो है। यो चाहिँ हाम्रो टाइम पिरियड भयो है। भनेपछि हाम्रो टाइम पिरियड के हुने रहेछ, टू पाई एल कस टिटा बाई जी, यो चाहिँ कनिकल पेन्डुलमको टाइम पिरियड हुने रहेछ हाम्रो है। भनेपछि दिस गिभ्स अ टाइम पिरियड अफ द कनिकल पेन्डुलम। ल कनिकल पेन्डुलम पनि सक्यो।